हाय मुझसे रह जाएंगे हम तेरे लिए बनी हूँ। हेलो एन्ड नमस्कार, हजुरलाई स्वागत छ टेक्निकल किटो च्यानलमा। सो हजुरले पनि भिडियोको रिभ्यू त अलरेडी नै हेर्नुभयो होला। हजुर यो टिकटकमा धेरै नै ट्रेन्ड रहेको छ। सो हजुरले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ क्यापकट इन्स्टल गरेको हुनुपर्छ। हजुरले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। सो गरिसकेपछि क्यापकटमा क्लिक गर्ने। क्यापकटमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्ने। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले फर्स्टमा हामीले फोटो एड गर्नुपर्ने हुन्छ। हाम्रो हजुरले कहाँ फोटो राख्नुभएको छ, हजुरले आफ्नो बेस्ट फोटो राइट चुज गर्नुपर्ने हुन्छ। हामीले 13 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ जम्मी। यहाँ देख्न सक्नुहुन्छ म यहाँ 13 वटा सिलेक्ट गर्नेछु। 1 2 3 4 5 6 8 9 11 12 यहाँ देख्न सक्नुहुन्छ। सिलेक्ट गरिसकेपछि 13 वटा फोटो पिकहरू हजुरले एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ हामीले अब यहाँ फर्मेट दिनुपर्ने हुन्छ। फर्मेट दिनको लागि यहाँ रहेको छ त, स्क्रल गर्नु होला, सार्नु होला, फर्मेटमा क्लिक गर्नु होला। 60:9 को फर्मेट दिनुपर्ने हुन्छ अनि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि लास्ट पोजिसनतिर जानु होला। पोजिसनतिर यो रहेको वाटरमार्कलाई डिलिट गर्नु होला। डिलिट गरिसकेपछि हजुरले यो फोटोहरूलाई सबैलाई रोटेट गर्नुपर्ने छ। फोटोमा क्लिक गर्नु होला, डिटमा क्लिक गर्नु होला, यसरी रोटेट गरिदिनु होला सबै फोटोलाई। हजुरले यस प्रकारले रोटेट गरिदिनु होला। यसरी रोटेट गरिदिनु होला सबै फोटोलाई, यसरी रोटेट गरिदिनु होला। फोटोमा क्लिक गर्न यसरी रोटेट गरिदिनु होला। रोटेट गरिसकेपछि हामीले यो फोटोलाई स्क्रिनमा फिट गरिदिनु होला। यसरी फिट गरिदिन सक्नुहुन्छ। स्क्रिनमा पनि फिट गर्नु होला, यसरी फिट गरिदिन सक्नुहुन्छ हजुरले। ठ्याक्कसँगले फोटोमा क्लिक गरेर फिट नै रहेको छ। सो फिट यसरी फिट गरिदिनु होला। यो पनि फिटै रहेको छ। यस प्रकारले फिट गर्नु होला हजुरले पनि। फोटोमा क्लिक गर्नु हामीले सकिसकेका छौँ। हजुरहरूले अब ड्युरेसन दिनुपर्ने हुन्छ। फोटोको ड्युरेसन फर्स्ट फोटोलाई हामीले ड्युरेसन फोटो नम्बर 1 लाई 1.7 ड्युरेसन दिनुपर्ने हुन्छ। दिन सक्नुहुन्छ हजुरले। 2 नम्बर फोटोलाई हामीले 1.2 सेकेन्ड दिनुपर्ने हुन्छ। र 3 नम्बर फोटोलाई 0.6 सेकेन्ड दिनुपर्ने हुन्छ। र 4 फोटोलाई पनि 0.6 नै दिनुपर्ने हुन्छ। यसो देख्न सक्नुहुन्छ। र अब 5 नम्बर फोटोलाई 1.2 सेकेन्ड दिनुपर्ने हुन्छ। 6 नम्बर फोटोलाई 0.6 सेकेन्ड दिनुपर्ने हुन्छ। 7 नम्बर फोटोलाई पनि 0.6 नै दिनु होला। यसरी दिइसकेपछि अब हामीले 8 नम्बर फोटोलाई पनि 1.2 सेकेन्ड दिनुपर्ने हुन्छ।
9 नम्बर फोटोलाई 0.6 सेकेन्ड दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ फेरि हजुरले 11 नम्बर फोटोलाई पनि 0.6 नै सेकेन्ड दिनुपर्ने हुन्छ। अब 11 नम्बर फोटोलाई यसले 1.2 सेकेन्ड दिनुपर्ने हुन्छ। बाह्र नम्बर फोटोलाई हामीले यहाँ देख्न सक्नुहुन्छ 12 नम्बर फोटोलाई 1.2 सेकेन्ड दिनुपर्ने हुन्छ र लास्ट फोटोलाई हामीले 1.4 सेकेन्ड दिनुपर्ने हुन्छ। दिइसकेपछि हजुरहरू स्टार्टिङ पोजिसनमा आउनला आइसकेपछि हजुरहरूले यसमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। सो हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल घन्टीलाई दबाइदिनु होला ताकि हजुरले म नयाँ अपडेटहरू यस्तै खालको ट्युटोरियलहरू ल्याइराख्नुहुन्छ हजुरले पनि फर्स्टमै पाउनुहुनेछ। सो त्यसैले बेल आइकनलाई पनि दबाइदिनु होला। सो भइसकेपछि हामीले एनिमेसन एड गर्नुपर्ने हुन्छ। हजुरले देख्न सक्नुहुन्छ फर्स्ट फोटोमा क्लिक गर्ने, क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्ने, क्लिक गरिसकेपछि कोम्बोमा क्लिक गर्ने। फर्स्टमा हामीले बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले पनि यसरी दिनु होला। दिइसकेपछि अर्को 2 नम्बर फोटोमा हेर्नुहुन्छ WOBBLE वेल भन्ने इफेक्ट दिनु होला। 3 नम्बरमा पेन्डुलम 2, 4 नम्बरमा पनि 4 नम्बर फोटोमा पनि पेन्डुलम 2 नै दिनु होला। फेरि गुगल भन्ने एनिमेसन दिनु होला। फेरि पेन्डुलम 2 नै दिनु होला। फेरि यसरी सार्नु भयो भने फेरि पेन्डुलम 2 नै दिनु होला। फेरि 8 नम्बर फोटोलाई हजुरले 8 नम्बर फोटोलाई पनि पेन्डुलम 2 नै दिनु होला। यसरी दिइसकेपछि पेन्डुलम 2 नै यहाँ देख्नुहुन्छ यो चाहिँ 9 नम्बर फोटो रहेको रहेछ। सो 9 नम्बर फोटोमा 8 नम्बर फोटोमा हजुरले देख्न सक्नुहुन्छ यहाँ पेन्डुलम 2 यसमा ड्रोबल फोटो राख्नु होला। सरी ड्रोबल यसमा पेन्डुलम 2 फोटो नम्बर 9 र 10 मा पेन्डुलम 2 नै राख्नुपर्ने हुन्छ। पेन्डुलम 2 राख्नु होला। फेरि गुगल फोटो नै एनिमेसन नै राख्नु होला। फेरि बाइसेक्ट 2 12 नम्बर फोटोलाई बाइसेक्ट 2 को एनिमेसन दिनु होला। अब लास्ट फोटोलाई पनि गुगल फेरि हजुरको टाइम सेभ हुनेछ। सो राइट गरिदिनु होला। राइट गरिसकेपछि फेरि स्टार्टिङ पोजिसनमा आउनु होला। हजुरले यहाँ देख्न सक्नुहुन्छ। सो आइसकेपछि हामीले अब यसमा इफेक्ट लाउनु पर्ने हुन्छ सबै फोटोमा। सो इफेक्टमा क्लिक गर्नु होला। स्टार्टिङ पोजिसनमा आएर इफेक्टमा क्लिक गरेर भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ बेसिक, भेराइटी, पार्टी, मोडमा क्लिक गर्नु होला र मेट्योर भन्ने इफेक्ट दिनु होला। र दिइसकेपछि यहाँ फोटो अनुसार सेट गर्नु होला। फोटोको ड्युरेसन अनुसार सेट गर्नुपर्ने हुन्छ। हामीले यसरी कपी गर्नु होला। यसरी कपी गर्नु होला। यसरी कपी गर्न सक्नुहुन्छ हजुरले। यसरी कपी गर्नु होला।
यसरी सबै फोटोमा ड्युरेसन अनुसार कपी गर्नु होला। कपी गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरोको अप्सन रहेको छ, एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्ट एरोको अप्सनमा यहाँ देख्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो मन परिरहेछ भने हजुरले यस भिडियोलाई हजुरले लाइक कमेन्ट गरिदिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ। स्किप नगरिकन हेर्नु होला, कृपया हजुरले बुझ्नु हुँदैन। सो भइसकेपछि डनमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमै क्लिक गर्नु होला र अघिको भिडियो हामीले एक्सपोर्ट गरेको भिडियो कहाँ रहेको छ त्यसमा गएर यहाँ चेक आउट गर्न सक्नुहुन्छ हजुरले। यहाँ देख्न सक्नुहुन्छ अघिको भिडियो कहाँ रहेको छ हाम्रो भनेर चेक आउट गर्न सक्नुहुन्छ हजुरले। सो भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यहाँ अघिको फोटोमा गएर यो गर्न सक्नुहुन्छ हजुरले। गरिसकेपछि हामीले यहाँ लास्ट पोजिसनतिर आएर वाटरमार्क क्लिक गरिदिनु होला। गरिदिइसकेपछि हामीले यसलाई हामीले गरिसकेपछि हामीले फर्मेट दिनुपर्ने हुन्छ। फर्मेटमा क्लिक गर्नु होला। 9:60 को फर्मेट दिनु होला। दिइसकेपछि हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। ब्याक आउनु होला। यसमा क्लिक गर्नु होला भिडियो क्लिपमा र एडिटमा क्लिक गर्नु होला। यसरी रोटेट गर्न सक्नुहुन्छ हजुरले। 2-3 टाइम्स यसरी गर्न सक्नुहुन्छ। अब हाम्रो भिडियो यसरी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। हामीले अब यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो ब्याक आउनु होला। ब्याक आइसकेपछि हामीले एड अडियोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि एक्सट्र्याक्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। म हजुरलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु ब्याकग्राउन्ड म्युजिकको साउन्ड। त्यहाँबाट यो भिडियो कम्प्लिट हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। सिलेक्ट गर्नु होला। क्लिक गरिसकेपछि इनपुट साउन्ड अन लेख्नमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। हाम्रो भिडियो एकदम तयार भएछ। हाम्रो अब हामीले फोनमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। यसरी क्लिक गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच। अब हामी नेक्स्ट भिडियोमा भेटौँला।